प्राणनाथ प्यारे की जय। श्री महामती पिया संग बिलसहि सुख अखंड इन पर धन्य धन्य परपंच एहुआ धन्य धन्य सोया मंदिर धन्य धन्य सोया मंदिर। बालो ब्रहर्ष भीनो रंग ब्रह्मा रमाणतो वासना रोदन करे जलधार आप अलखावी अलगो थयो अमथी जे कोई होती तामसियो सिरदार जे कोई होती तामसियो सिरदार। बालो ब्रहर्ष भीनो रंगमा रमाणतो। परमादरणीय परम वंदनीय सुंदर साथी, यस प्रातःकालीन ब्रह्मचर्चाको पावन अनि पवित्र अवसरमा हामीले किरन्तन ग्रन्थबाट ब्रह्मचर्चा श्रवण गरिरहेका छौं। हिजोको प्रसंगमा हामीले 34 नम्बर प्रकरणसम्म श्रवण गरेका थियौं। अब आजदेखि हाम्रो एउटा नयाँ विषय उठेको छ। हे सुन्दर साथीजी, विरहको प्रकरण, जुन प्रकरणसँग हामी सबै परिचित नै छौं। नित्य प्रति शिव पूजा पश्चात हामी यो प्रकरणलाई पाठ गर्ने गर्छौं र श्री विद्याको माध्यमद्वारा हामीले सुनेको पनि छौं। अब आउने यही दिनहरुभित्रमा सुन्ने पनि छौं कि यो प्रसंग महामती श्री प्राणनाथजीको हृदयधामबाट है, महामती श्री प्राणनाथजीको श्रीमुखबाट कस्तो प्रकारले यो वाणी उत्रयो, कुन चाहिँ अवस्थामा गएर वाणी उत्रयो, कहाँ उत्रयो, यो वित्तको प्रसंग हो। हे सुन्दर साथीजी, वित्तको प्रसंग मैले भन्नु मिल्दैन यहाँ, किनभने अहिले हाम्रो वित्त हुँदैछ है, हामीले यो प्रसंगहरू सुनिहाल्छौँ हैन। तर जब सुन्दर साथजीलाई एउटा लौकिक समस्या आइपरेको थियो हैन, जीवनमा एउटा लौकिक समस्या आइपरेको थियो उदयपुरको सुन्दर साथजीहरूलाई है, धेरै धेरै कठिन परिस्थितिहरू आइपुगेको थियो। त्यो समयमा कृपाराम भाइ महामती श्री प्राणनाथजी जब मन्दसरमा हुनुहुन्थ्यो त्यहाँ आउनु भएर अनि उदयपुरको सुन्दर साथहरूको व्यथा, उदयपुरको सुन्दर साथहरूको त्यो तडपनलाई, उदयपुरको सुन्दर साथहरूको दुःख जब कृपाराम भाइको माध्यमद्वारा महामती प्राणनाथजीले श्रवण गर्नुहुन्छ, जस्तो प्रकारको बिन्ती, जस्तो प्रकारको विरह उदयपुरको सुन्दर साथहरूले महामती प्राणनाथजी समक्ष राख्नुहुन्छ, त्यस्तै प्रकारले महामती प्राणनाथजीले त्यही शब्द राज्य महाराजपट्टि राख्नुहुन्छ। अर्थात् उदयपुरको सुन्दर साथको निम्ति आज यहाँ राज्य महाराज स्वयं महामती प्राणनाथजी अनि महामती प्राणनाथजीले चाहिँ उदयपुरको सुन्दर साथहरू खबर राज्यसम्म पुर्याइदिनु हुँदैछ। उदयपुरको सुन्दर साथजीले कृपाराम भाइको माध्यमद्वारा जुन चाहिँ चिठी पठाउनु भएको थियो महामती प्राणनाथजीको लागि, त्यो चिठीमा के लेखेको थियो भन्दाखेरि यही विरहको शब्दहरू, अर्थात् यही शब्दहरू, त्यही शब्दहरूलाई महामती प्राणनाथजीले फेरि राज्यपट्टि फर्केर बिन्ती गर्नु हुँदाखेरि चौपाईको रूपमा उत्रयो। अनि यो चौपाई पाठ गर्दाखेरि उदयपुरको सुन्दर साथीहरूको लौकिक समस्या दूर भयो। हे सुन्दर साथी, साथै आत्मिक जुन एउटा बिछोड, एउटा महामती श्री प्राणनाथजीसँग राज्य महाराजसँग एउटा बिछोडको अनुभव भइरहेको थियो, त्यो पनि टलेर गयो अनि लौकिक समस्या जुन आएको थियो त्यो पनि दूर भएर गयो। र हाम्रो जीवनमा कुनै पनि लौकिक समस्याहरू छ, जुन चाहिँ लौकिक समस्याले गर्दाखेरि हाम्रो भजन अनि भक्तिमाथि डिस्टर्ब भइरहेको छ। हे सुन्दर साथी, हामीले राज्यमाथि ध्यान केन्द्रित गर्न सकिरहेको छैनौँ भने त्यो अवस्थामा यो विरहको प्रकरणहरू श्रद्धापूर्वक, भावपूर्वक पाठ गरिँदाखेरि हाम्रो समस्याहरू समाधान हुन्छ। तर एउटा विश्वासको लेभल कहाँ हुनुपर्छ भने धेरै पल्ट मैले हजुरलाई दृष्टान्तको माध्यमद्वारा दिइसकेको छु। विश्वासम फलदायक हो, विश्वास गरेर पाठ गरिँदा मात्रै समस्याको समाधान हुन्छ। र यस्तो प्रकारले उदयपुरका सुन्दर साथीहरूले महामती श्री प्राणनाथजी समक्ष कृपाराम भाइको माध्यमद्वारा के भनेर चिठी पठाउनु भएछ त? अनि महामती श्री प्राणनाथजीले राज्य दरगाह वितकमा आउँछ, दरगाह तरफ मुख गरेर परमधामपट्टि
आफ्नो सुर्ता आफ्नो ध्यान फिराउनु भएर प्राज्ञाजीले राज्यप्रति के प्रकारले चाहिँ बिन्ती गर्नुभयो त भन्दाखेरि बालो बृहर सरंग बृहम रमाडतो वासना रोदन करे जलधारा आप ओरखावी अलगो थयो अमथि जे कोही होती तामसियो सिरदार। ये बालो अर्थात प्यारे धनी, विरह रस भनेको विरहको रसमा, भिनो भनेको भिगाएर, रंग भनेको आनन्दमा बृहम रमाइरहनु भएको छ। हे धामधनी विरहको रसमा भिजाएर हैन अनि विरहमा रमाइरहनु भएको छ। यहाँ अब के भन्छ नि आनन्द रोतारमे जेणे कहिते लक्षण प्रेम तेणे उड गया सर्वे नेम रमता केदा कहीं जेहेन। यस्तै हुँदै हो क्या प्रेम लक्षण भक्ति भनेको अप्ठ्यारो भक्ति हो। भित्र त तडपिरहेको छ आत्मा आफ्नो प्रियतम आफ्नो धामधनीको बिछोडमा विरहमा, भित्र त आत्मा तडपिरहेको छ। तर बाहिर संसारलाई चाहिँ सुख शीतल देखाउनु परिरहेको छ। यो हो एउटा सोहागिनको धर्म संकट। किन भन्दाखेरि मैले तपाईहरुलाई भने कुनै पनि एउटा सोहागिन आत्मा पतिव्रत आत्माको एउटा धर्म संकट हुन्छ, एउटा नियम हुन्छ। उसलाई भित्र जति नै दुःख परे तापनि, उसलाई भित्र हृदयमा जति नै दर्द भए तापनि, जति नै पीडा भए तापनि उसले बाहिर त्यो कहिले पनि देखाउँदैन। किन भन्दाखेरि संसार हो कि बाहिर उसले चाहिँ आफ्नो भित्रको दर्द, उसले दुःख बाहिर देखायो भने हुन सक्छ कि मेरो प्राण प्रियतम मेरो पतिको हैन कतै बेइज्जत हुन्छ कि भनेर सोच्छ उसले क्या त। किन भन्दाखेरि आज तपाईहरुको पनि त मुख मुरझाएको छ, आँखामा आँसु छ भने है। अब तपाईहरुको साथीले के सोच्छ, उसलाई आफ्नो जीवन साथीले आफ्नो पतिले त्यो सुख दिँदैन रहेछ भनेर सोच्छ नि क्या त हैन। सुख नदिँदो रहेछ भनेर सोच्छ नि, दुःखै दुःख दिँदो रहेछ भनेर सोच्छ। यो प्रकारले आफ्नो पतिको डिसरेस्पेक्ट हुन्छ, आफ्नो पतिको बेइज्जत भएको कारणले उसले सबै दुःख भित्र लुकाउँछ, भित्र सहन्छ, उसले भित्र तडपी बस्छ। तर उसले बाहिर कहिले पनि देखाउँदैन त्यो विरहहरू। यो अप्ठ्यारो छ। बाहिर मुखमा चाहिँ मुस्कान, भित्र दिलमा चाहिँ विरहको दर्द। यसलाई नै भन्छ प्रेम लक्षण भक्ति। र यस्तै अवस्था छ हे धामधनी, हामीलाई विरह पनि भइरहेको छ। हामीलाई आज औरंगजेबका सिपाहीहरूले चारैपट्टिबाट खोजिरहेको छ, घेरिरहेको छ। हामीलाई घरबाट हामीले भागेर पहाडमा बस्नु परिरहेको छ। पेट खाली छ, पिउनुको निम्ति पानी छैन, पेट भर्नुको निम्ति भोजन छैन। यस्तो अवस्था आजमा हाम्रो छ भनेर उदयपुरको सुन्दर साथले महामती प्राणनाथजी समक्ष कृपाराम भाइको माध्यमद्वारा यो बिन्ती पठाउनुहुन्छ र महामती प्राणनाथजीले त्यही कुरा फेरि राज्यपट्टि फर्केर भन्नु हुँदाखेरि यो चोकै अवतरण हुन्छ। अनि विरह भए पनि रहेको छ अनि विरहको रसमा पनि आनन्द लिइरहनु परेको छ। किन भन्दाखेरि विरह त विरह हो नि हैन, कसौटी त कसौटी हो नि, कठिन परिस्थिति नै हो नि। तर यो विरह चाहिँ कसको हो भन्दाखेरि राज्यको विरह हो। राज्यले दिनुभएको कुनै पनि कुरा, राज्यले दिनुभएको कुनै पनि परिस्थितिहरू दुःखमै कसरी हुन्छ एउटा विरहीन आत्माको निम्ति। राज्यले दिनुभएको कुनै पनि परिस्थितिहरू, राज्यले दिनुभएको कुनै पनि समयहरू, राज्यले दिनुभएको कुनै पनि कुराहरू दुःखमै हुँदैन एउटा सोहागिन आत्माको निम्ति। एउटा सङ्कट त्यता छ, दुःखमै हुनु हुँदैन। अर्को सङ्कट छ संसारमा परिरहेको छ यो दुःख फेरि। र संसारमा परेको कारणले यो जीवलाई त दुःख हुन्छ, आत्मालाई दुःख हुँदैन। परमधामबाट आउनु भएको विरहीन आत्माको निम्ति त राज्यबाटै विरह हुन्छ। तर लौकिक दुःख चाहिँ हाम्रो जीवलाई हुन्छ हैन। यहाँ चाहिँ मैले अस्ति तपाईहरुलाई भनेको थिएँ दुई परार्दै के भन्छ रे दोतन्तले कदमके आत्म परात्म। जस्तो प्रकारले राज्यको चरन्तरे दुईटा आत्मा छ हैन, एउटा आत्म छ एउटा परात्म छ। एउटा मूल मिलामा विराजमान भएर हाम्रो मूल तन आत्म अनि सोही आत्मको सुरता संसारमा छ। मूल तनमा हुन्छ परात्म, त्यही परात्मको सुरता संसारमा छ आत्म। दो तन्तले कदमके यो विषयमा म तपाईलाई अहिले भन्दिनँ, यो बहुत गहिरो भाव हो। त्यस्तै प्रकारले संसारमै पनि त्यस्तो एउटा दृष्टान्त छ। अब संसारमै हेर्नु हो भने चाहिँ
एउटा परमधामबाट आएको सुरता रूपी आत्म छ। अर्को त्यो सुरतामाथि बसेर जीव, जुन जीवमाथि बसेर सुरताले खेल हेरिरहेको छ, अनि त्यो जीव चाहिँ खेलपट्टि छ। अनि त्यो जीवलाई चाहिँ हुन्छ दुःख, आत्मालाई चाहिँ हुन्छ विरह। किनभने त्यो आत्मा अर्थात् सुरता भनेको राज्यको हो, जीव भनेको संसारको भएको कारणले यहाँ अलिकति गहिरो भाव छ, अलिकति नबुझ्ने भाव छ। सुन्दर साधुजी सजिलो खालको सारो खालको सजिलो भनेको जस्तै। बस हामी यति बुझौँ कि यस्तो प्रकारले उदयपुरको सुन्दर साधुजीहरूले महामती श्री प्राणजीलाई यो प्रकारले बिन्ती गर्नुभयो कि हे धामधनी, हामी विरहमा त छौँ, हामी तडपिरहेको त छौँ, तर यो तडपन, यो विरह पनि कसको हो? मेरो धामधनीको भएको कारणले हामीले यो विरहलाई मुस्किल घडी भन्नु पनि सक्दैनौँ। किनभने धामधनीले दिनुभएको यो विरह कसरी मुस्किल घडी हुन्छ? तर यो मुस्किल घडी नभनौँ भने पनि आज परिस्थिति त्यस्तै छ नि त, फेरि मुस्किलै भइरहेको छ होइन। भन्नु त भन्नु, तर के भन्नु, अप्ठ्यारो परिरहेको छ। यसलाई नै भनिन्छ प्रेम लक्षण भक्ति। बाहिर चाहिँ विरहको आगोमा जल्नु, भित्र चाहिँ विरहको आगोमा जल्नु परिरहेको छ। धामधनीको विरहको आगोमा जल्नु परिरहेको छ। बाहिर चाहिँ त्यो देखाउनु पनि सकिएको छैन। किनभने मेरो धामधनीले सोच्ला नि त अरूले होइन, उसलाई त उसको राज्यले सुख पनि दिँदैन रहेछ, उसलाई त उसको राज्यले दुःखै मात्रै दिँदो रहेछ भनेर सोच्छ नि त होइन। हुन्छ नि कुरा। जस्तै हामी पनि त भन्छौँ, हेर ऊ त अन्य सम्प्रदायको भएर कति सुख है, उसलाई त उसको भगवानले, उसलाई त उसको परमात्माले धेरै सुख दिँदो रहेछ, उसलाई धर्मले धेरै सुख दिँदो रहेछ भनेर हामी कुरा गर्छौँ नि त। त्यस्तै प्रकारले हामीले पनि त्यो विरह, त्यो तडपन, त्यो दुःख बाहिर देखायो भने त हामीले पनि कुरा गर्ला। वास्तवमा त हामी त विरहमा तडपेको, प्रियतमको विरहमा तडपेको, तर देख्ने मान्छेले त्यो कहाँ बुझ्छ त होइन। उसलाई त उसको धर्मले सुख दिँदैन रहेछ, उसको परमात्माले सुख दिँदैन रहेछ भन्छ नि त। त्यसै कारण एउटा पतिव्रत आत्मा, एउटा धैर्यवान आत्मा, एउटा सोहागिन आत्मा कहिले पनि बाहिरबाट ऊ दुःख हुँदैन। उसको चेहरामा हमेसा मुस्कान मात्रै हुन्छ, ऊ कहिले पनि रुँदैन। किनभने उसको पतिको यहाँ बेइज्जत हुने डर हुन्छ, उसको पतिको डिसरेस्पेक्ट गर्ने डर हुन्छ। यो भाव शरीरको सम्बन्धमा पनि हुनुपर्छ, यो भाव आत्मिक सम्बन्धमा पनि हुनुपर्छ। यस्तो कारणले हे धामधनी, वासना रोदन गरे जलधार, या वासना अर्थात् जीव है। किनभने जीव संसारमा छ, जीवमाथि बसेर परात्माले खेल हेरिरहेको छ। अब त्यस्तै प्रकारले फेरि मनको माध्यमद्वारा सबै गुणाङ्ग इन्द्रिय संसारमा आसक्ति छ, त्यो मनमाथि बसेर जीवले फेरि हेरिरहेको छ। यो यस्तो प्रकारले सुन्दर साधुजी दो तन्तले कदमको यो एउटा सिद्धान्त हो। वासना रोदन गरे जलधार, हे धामधनी, हजुरको वासनाहरू जलधार भनेको हे अघि भर्खर जसरी पानी पनि निराज पनि त्यसरी नै हामी जलधार रोइरहेका छौँ। आप ओलखावी अलग थयो अमथि, किन भन्दाखेरि हे धामधनी, हजुरले आफ्नो पहिचान गराउनु भएर, अर्थात् श्री प्राणनाथजी को हुनुहुन्छ यसको पहिचान दिनुभयो, अनि हामी स्वयं सुन्दर साधुहरू को हौँ यो पहिचान दिनुभयो। कि मेरो धामधनी प्राण प्रियतम, आत्माको आधार, आत्माको महबूब, मेरो परमधामबाट आउनु भएको हामी सुहागिन आत्माहरूलाई यस संसारबाट जगाउनु भएर परमधामपट्टि लैजानुको निम्ति हामी भागमा आउनुभयो। अनि हामी स्वयं उहाँको अङ्ग रूपा अर्धाङ्गिनी, हामी उहाँको नुरी आत्माहरू हौ। यो अखण्ड परमधामको सम्बन्ध लगाउनु भएर अलग थयो अमथि, हामीबाट अलग भइदिनु भयो। जे कोही होती तामसी हो सिरदार, जति पनि आज सिरदार सखीहरू, तामसी सखीहरू छन्, मैले भने सुन्दर साथी, यो राजसी तामसी भन्ने संसारका गुण हुन्। संसारको जीव 3 गुणले युक्त छन्, राजसी, तामसी अनि स्वतसी। तर परमधाममा चाहिँ यो 3 गुण छैन नि। फेरि परमधाममा राजस गुण पनि छैन, परमधाममा तामस गुण पनि छैन, परमधाममा सात्विक गुण पनि छैन। परमधाम त्रिगुणातीत हो। त्रिगुणातीत भनेको पर, त्रिगुणबाट पनि परको हो परमधाम। तर सृष्टि चाहिँ त्रिगुण युक्त हो हैन, सृष्टि त्रिगुण युक्त हो, यो जीव त्रिगुण युक्त हो। अब त्यो त्रिगुणातीत ब्रह्म आत्माहरू त्रिगुण युक्त सृष्टि भित्र आउनु भएको कारणले कति सुन्दर साथहरू तामस गुणमा आए, कति सुन्दर साथहरू राजस गुणमा आए, कति सुन्दर साथहरू सात्विक गुणमा आउनुभयो।
यो कारणले चाहिँ यहाँ तामसी सिरदार भनेको। तर परमधामको भाषामा हेर्दाखेरि परमधाम चाहिँ त्रिगुणातीत हुने। फेरि त्रिगुण भनेको चाहिँ यो नाश हुन्छ, तर परम त्रिगुण चाहिँ प्रकृति भित्र आउँछ। परमधाम भनेको त्रिगुणातीत हो। परमधामको त गुण के हो? सत्य, चित्त, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दर, त्यस्तो आत्मिक गुण हो परमधाम हो। तामसी सिरदार, जे कोही होती तामसी हो सिरधार। आज सिरदार तामसी सखीहरू वासना रोदन करे जलधार। तामसी गुण भनेको संसारमा सबैभन्दा डेन्जर गुण होइन। संसारमा मात मदिरा पिउने, मांसाहार गर्ने, यस्ता प्रकारको तामस गुण भन्छ। एकदमै डेन्जर गुण हो तामस गुण भनेको। अब यही तामस गुण एउटा आत्मिक भावमा घटाउनु हो भने तामस माहे तामसियो एनी बात कहिन जाए। राजग्रन्थमा भनेको छ इन्द्रावती आत्मा तामसको पनि तामस हुन्। आत्मिक लेभलमा तामस गुण चाहिँ केलाई भन्छ भन्दाखेरि जसकोमा सबैभन्दा ज्यादा प्रेम छ नि उसलाई तामसी भन्छ। जस्तो प्रकारले संसारको उत्ताउलो तामसी गुणले होइन मात मदिरा पिएर आएर रिस उठ्दाखेरि तोडफोड गर्छ नि, घरहरू तोडफोड गर्छ, झै झगडा गर्छ। त्यस्तै प्रकारले आत्मिक तामसी गुणमा राज्यलाई पाउनुको निम्ति उसले आफ्नो शरीरको तोडफोड गर्छ, उसले आफ्नो शरीरको परवाह गर्दैन। यो आत्मिक लेभलको तामसी गुण। सबैभन्दा ज्यादा प्रेम हुन्छ, उनीहरूलाई विरहको अनुभव रत्तिभर पनि अनुभव हुँदैन। जस्तो प्रकारले रासमण्डलमा श्रीकृष्णजी लीला गर्नु हुँदा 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 अन्तर्ध्यान हुनुहुन्छ नि, क्या त अन्तर्ध्यान हुनुहुन्छ। त्यति बेला स्वाति सखीहरू त ब्रजमण्डलमा नै उहाँको विरहको खेल हेर्ने इच्छा पुरा भएको थियो होइन। राजसी सखीहरूको रासमण्डलमा त्यो विरहको खेल हेर्ने इच्छा पुरा हुन्छ। तर तामसी सखीहरूको चाहिँ इच्छै पुरा हुँदैन क्या। उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि हे सखी हो विरह किन गर्छौ? धनीको हामी बाहेक को हुनुहुन्छ? लुक्नु होला केही समय, हामीबाट ओझेल हुनुहुन्छ, तर उहाँको पनि हामी बाहेक कोही छैन क्या। अन्तमा हामीपट्टि नै फर्केर आउनु पर्छ। त्यसै कारणले विरह नगर भन्नुहुन्छ। यस्तो प्रकारको विरहै हुँदैन, किनभने उनीहरूले सदा सर्वदा राज्यले आफ्नो हृदयमा नै महसुस गर्छ। जसले राज्यले आफ्नो हृदयमा महसुस गर्छ उसलाई विरह कसरी? विरहको तात्पर्य के हो? जब धनीसँग अलग भएको अनुभव हुन्छ त्यसलाई विरह भन्छ। धनीको याद आउँछ तब विरह भन्छ होइन। यो सेन्टेन्स गलत हो कि तिमी मेरो सामुने छौ, म तिम्रो विरहमा तडपिरहेको छु भन्छ कसरी? अरे जब ऊ मेरो सामुनेमा छ भने उसको याद कसरी आउँछ? जब ऊ साक्षात सामुनेमा छ, जब उसको साक्षात स्वरूप हाम्रो अगाडि हुँदैन, याद तब हुन्छ, विरह तब हुन्छ। तर यी तामसी सखीहरूले चाहिँ राज्यलाई कहिले पनि आफ्नो मनबाट अलग भएको महसुस नै गर्दैन। त्यसै कारणले यिनीहरूलाई कहिले विरहको अनुभव नै हुँदैन। यही तामसी सखीहरूको ब्रजमण्डलमा पनि विरहको खेल हेर्ने इच्छा पुरा भएन, दुःखको खेल हेर्ने इच्छा पुरा भएन। रासमण्डलमा पनि यिनीहरूलाई विरह भएन। त्यसै कारणले यिनीहरूकै विरहलाई, यिनीहरूकै दुःखको खेललाई पूर्ण गर्नुको निम्ति, दुःख हेर्ने इच्छा पूरा गर्नुको निम्ति यिनीहरूकै निम्ति यो जागरणको ब्रह्माण्ड बनाइएको। तर बाँकी सखीहरू पनि आउनु पर्यो यसमा। अब यो जागरणको ब्रह्माण्डमा चाहिँ यी तामसी सखीहरूको खेल हेर्ने इच्छा पूरा कसरी भयो भन्दाखेरि चाहिँ कलकली कामनी बदन बिर्खाबिया विश्वमा वर्तियो हाहाकार उन्माद पटपट अङ्क चितालिने मान्ने सबै मनावियो हार। अहिले आएर चाहिँ तामसी सखीहरूले पनि हात उपर गरे, हे सुन्दर साधजी मान्ने सबै मनावियो हार भन्छै। फेरि वितकमा फेरि सोध्नु होला नि, पछि माताजीले हिजो पनि क्वेसन गर्नुहुँदै थियो, तामसी सखीहरूको विरहको खेल हेर्ने इच्छा कहिले पुरा भयो भन्दाखेरि उदयपुरमा जुन चाहिँ विरहको प्रकरण अवतरण भयो त्यो विरहको प्रकरणमा चाहिँ भनिएको छ माननीय सबै मनावियो हार। यस्तो प्रकारले तामसी सखी ब्रह्म आत्माहरूको निम्ति यो संसार बनाइएको हो। अनि तिनीहरूलाई चाहिँ उदयपुरमा आएर मन्दसुरमा आएर यो विरहको प्रकरण अवतरण हुन्छ। त्यो विरहको प्रकरणमा चाहिँ माननी भनेको मान चाहने वाली सखी, तामसी सखी, सबैभन्दा ज्यादा प्रेम भएको सखी जसलाई विरहको अनुभव नै हुँदैन, त्यस्तो सखी इन्द्रावती आत्मा जसको लिडर समेत मानिदिउँ, त्यस्तो सखीहरूले यहाँ आज मन्दसुरमा आउनु भएर हात उपर गर्नुभयो भनेर भनिदिनु। प्रश्न आयो भने बुझ्नु भयो? यहाँ मैले भनेको चाहिँ तपाईँलाई यस्तो प्रकारले माननीय सबै मनावियो हार। हे सुन्दर साथी, कलकली भनेको आकुल व्याकुल भएर
कामनी भनेको अब सबै यो कामनी माननी तामसी सखी एउटै शब्द हो, एउटै सखीलाई भनेको, एकै दर्जाको सखीलाई भनिएको। कलकली भनेको आकुल व्याकुल भएर, बदन बिलखाबिया भनेको बदन बिलखाइरहेको छ, क्या त तडपिरहेको छ, विश्वमा वर्तियो हाहाकार। यस्तो प्रकारले इन्द्रावती सखी तामसी सखीहरूको निम्ति यो संसार बनिएको हो। अनि उनीहरू नै विरहमा आज तडपिरहेको छ भने सारा विश्वमा नै हाहाकार भएको जस्तै महसुस उहाँहरूलाई भइरहेको छ। उन्मद पटपट अङ्ग थी टालिने हे सुन्दर साथी। र यहाँ इन्द्रावती आत्मा के भन्नुहुँदैछ भने ती परमधामको उन्मदपना अर्थात् मस्तीपना होइन, अटपटापना छ नि। हामीले बिहानको भोगमा गाउँछौँ, कोही आवत हे ठेलतिया जथा जलले हरले बतिया, कोही आवे बमरी फिरतिया एका तुझी परा गिरतिया, कोई सीधिया सलकतिया, कोई कहीं विध आवे जो चलतिया। यो सबै उन्मद अटपटा परमधामको त्यो मस्तीपना, लाडलीपना, उन्मादपना हाम्रो यो अङ्ग अन्तस्करणबाट टाढिने, हटाएर अनि यस्तो प्रकारले आज संसारमा जुन चाहिँ हामीले दुःख देख्नु परिरहेको छ, यसको कारण माननीय सबै मनाव्यो हार। हामी सबैले हार मान्यो हे सुन्दर साथी। हामीलाई संसार हेर्ने इच्छा, हजुरको विरह हेर्ने इच्छा, जे जति पनि इच्छा हाम्रो परमधाममा थियो त्यो पूर्ण भयो। अब कृपया यो खेल बन्द गर्नुहोस्, हामीले आफ्नो चरण तले बोलाउनुहोस्, परआत्माको चेहराको दर्शन गराएर हाम्रो अङ्गबाट विरह रूपी दुःख हटाइदिनुहोस् भनेर यस्तो प्रकारले बिन्ती गर्नुहुँदैछ। यो जुन चाहिँ मैले अहिले भने यो अगाडिको प्रकरणमा आउँदै आउँदै जान्छ हे सुन्दर साधुजी। यस्तो प्रकारले माननीय सबै तामसी सखीहरूले पनि सम्पूर्ण सखीहरूले हात बाँधे, हात उपर गर्नुभयो। हे सुन्दर साजी, यस्तो प्रकारले पतिव्रता पल अङ्ग थाय नहीं अलगियो। एउटा पतिव्रता स्त्री, एउटा सुहागिन आत्माले आफ्नो पतिसँग अङ्ग थाय नहीं अलगियो। कहिले पनि आफ्नो अङ्गलाई, आफूलाई आफ्नो पतिदेखिको अलग महसुस गर्दैनन्। आफ्नो पतिलाई आफ्नो हृदयमा राख्छन्, न काहीँ जारबन्तियो बिना जार। जस्तो प्रकारले एउटा प्रेमी र प्रेमिकामा के हुन्छ भने एउटा प्रेमिकाले पनि प्रेमीलाई आफूदेखिको अलग महसुस गर्दैन र एउटा प्रेमिकाले पनि प्रेमीलाई आफूदेखिको अलग महसुस गर्दैन। त्यस्तै प्रकारले यो हाम्रो आत्मा परमात्माको सम्बन्ध हजुर हामीदेखिको अलग कसरी हुनुहुन्छ। पतिव्रता पल अङ्ग थाय नहीं अलगियो। तर आज कस्तो परिरहेको छ, यो विरह सहन भइरहेको छैन। पात्रियौं पिउतके अमेजे अभागणियो। हे सुन्दर साजी, पतित अस्ति है नि, पतित शिरोमणि यो कहे भने क्या, यो पतित एउटा पिउतकी अमेजे अभागणियो। हामीले एउटा आफूले आफूलाई अभागीको रूपमा हेरिरहेको छौँ। किन भन्दाखेरि मेरो प्रियतम, मेरो धामधनी, मेरो आत्माको आधारदेखि आज हामी बिछोडेर बसेका छौँ र यो अङ्ग दाग लगाउन हार हाम्रो परात्मको अङ्गमा एउटा दाग लगाउनेवाला हामी भइसकेका छौँ। किनभने हामीले राज्य समक्ष वादा गरेका थियौँ कि 100 बार देखो आजमाएके मोमिन भुले न कब। हे धामधनी, 100 बारसम्म तपाईँले मलाई परीक्षा लिएर हेर्नुहोस्, म त हामी तपाईँसँग अलग हुने छैनौँ भनेर जुन चाहिँ परमधाममा वादा गरेर आएको थियौँ। तर आज 100 बार तके एकै बारमा हामीले तपाईँलाई भुलिदिउँ र यो अङ्ग दाग लगाउन हार। यस्तो प्रकारले आफ्नो परात्म, आफ्नो आत्माको अङ्गमा दाग लगाउनेवाला हामी भयौँ। सानो कर्म एवं गरे हत कामनी। हे धामधनी, जुन चाहिँ दुःख, जुन चाहिँ विरह आज तपाईँले हामीलाई दिइरहनु भएको छ, जुन चाहिँ यो फल हामीलाई दिइरहनु भएको छ, त्यस्तो फल पाउने कर्म धाममा है परमधाममा हामीले त्यस्तो कर्म के गरेको थियौँ। हे धामधनी, स्याही कर्म एवं गरे हत कामनी। यो कामनी सखी, मान चाहने वाली सखी, हजुरको तामसी सखी, सबैभन्दा ज्यादा विरह, सबैभन्दा ज्यादा प्रेम भएको सखीहरूले स्याही कर्म एवं गरे हत कामनी। परमधाममा हामीले त्यस्तो के कर्म गरेको थियौँ जसको फल आज हामीले भोग्नु परिरहेको छ। धाममा है धनी आगर आधार, हजुर परमधाममा हजुरको अगाडि हामीले त्यस्तो के कर्म गरेको थियौँ जसको फल आज हामीले यसरी विरहको तडपन गरेर भोगिरहनु भएको छ। त्यसै कारणले हे धामधनी, बिन्ती छ हबै काँडो मोहजल तकी बुढती करक रही। हजुरको अगाडि हात जोडेर बिन्ती गरिरहेको छु, हबै काँडो अब निकाल्नुहोस् मोहजल तकी। यो मोहजल, यो भवसागर, यो दुःख द्वन्द्वबाट हामीलाई निकाल्नुहोस्। बुढती करक रही भनेको दिल दिमाग रूपी हात, दिल दिमाग रूपी हात याद गर्नुहोस् है। बिन्तकमा यो पनि सोध्नु होला नि, दिल दिमाग रूपी हात
पक्रेर हाम्रो दिल रूपी हातलाई राज्यले आफ्नो प्रेम रूपी हातले पक्रिनुहुन्छ, हाम्रो दिमाग रूपी हातलाई राज्यले आफ्नो ज्ञान रूपी हातले पक्रिनुहुन्छ। तर यस्तो प्रकारले हाम्रो दुईटा हात पक्रेर हे धामधनी अब काँडो मोहजल थकी, हामीलाई यो मोहजलबाट काट्नुहोस्, निकाल्नुहोस्, कहे श्री महामती मारा भरतार, हे मेरो आत्माको भरतार, हे मेरो आत्माको मालिक भनेर यस्तो प्रकारले इन्द्रले आत्माले अर्जी गरिरहनु भएको छ। यो भावनामा जब हामीले यो विरहको प्रकरण पाठ गर्छौं, हाम्रो समस्याको अवश्य नै समाधान हुने नै छ र भयो भन्ने यस्तो प्रकारले कन्फिडेन्ससँग हामीले विरहको पाठ गर्नुपर्ने छ। हे सुन्दर साधुजी, भोलिदेखिको फेरि इन्द्रवती आत्माले अरू प्रकरणतिर के कस्तो प्रकारले विरह गर्नुभएछ भने हामी सुन्दै जानेछौँ र आउनुहोस् आजको चर्चा यही विश्राम गरौँ। बोल प्राणनाथ प्यारे की श्यारे कर्म एवा कर्या हत कामने, कर्या हत कामने धामा माहे धणी आगल आधार, धामा माहे धणी आगल आधार हवे काढो मोहजल तकी बुडती करग्रही, हवे काढो मोहजल तकी बुडती करग्रही कहे श्री महामती मारा भरतार, कहे श्री महामती मारा भरतार सच्चिदानंद पार ब्रह्म की जय। हेलो